समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रत कथाको 7औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा फाल हालेर प्राण छोडेको देख्न साथ देवता यक्ष गन्धर्व नाग अप्सरा र त्यहाँ रहेका सबैले लौन लौननी कस्तो अनर्थ भयो भन्दै हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुइरीमण्डल धुलो उडेर आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्किन लाग्यो। सबै देवताका आँखामा धुलो परेर आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई प्रभु उडाएर बेपत्ता पार्यो हावाले, कति डाको छोडेर रुन लागे, कति आफ्ना जीवको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरेर त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भन्दै सबैलाई सम्झाएर बुझाएर आकुल व्याकुल भएर आफ्ना गुरु बृहस्पति ऋषिका छेउमा गएर भन्दछ, हे गुरु अब कसो गरौँ? अनर्थ भयो प्रभु, हाहाकार भयो भनेर दक्ष प्रजापति अत्यन्त आत्तिन लागे। त्यही बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले अत्यन्त तीव्र रूपमा तुरुन्त गएर कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरेर बिन्ती गर्दछन्, हे ईश्वर, हे भगवान, हे महादेव, अब के गर्ने? अत्यन्त अनर्थ भयो। सतीदेवी माताले अग्निकुण्डमा प्रवेश गरेर आफ्नो प्राणलाई त्याग गर्नुभयो, आफ्नो प्राणलाई छोड्नुभयो। हे करुणामय, हे भगवान, पापिष्ठ दक्ष प्रजापतिले हजुरलाई नाना तरहका निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो र? त्यो त बौलाहा पो हो। त्यसलाई नडाकेर मलाई के नै होला र भन्दै निन्दा गरेको
त्यस्तो दुर्वाच्य सुनिसकेपछि बिचरा माता सतीदेवीले सुन्न नसकेर के गर्नुभयो, अत्यन्त रिसाएर खुट्टाले गोडाले के गरेर भुइँमा प्रहार गर्दै के गर्नुभयो, कसैको पनि मुखाकृति नहेरी मुख नहेरी झटाझट यज्ञ प्रदक्षिणा गरेर हजुरको नाम लिँदै लिँदै शिव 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 भन्दै यज्ञ कुण्डमा फाल हालेर प्राणलाई त्याग गर्नुभयो। हे प्रभु, हजुरका डरले अग्निले समेत अहिलेसम्म शरीरलाई डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडेर सुते झैँ गरी यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनेर म आएको हुँ, अब कसो गरौँ प्रभु? अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनेर महादेवले तुरन्त शोकाकुल भएर आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो त? के तिमीले साँच्चै कुरा भनेका हौ त? के मेरी सतीदेवी साँच्चै यस श्लोकमा छैनन् त? तब नारदले बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरका अगाडि मैले आएर किन झुटो बोल्दथेँ र? म कहिले झुटो बोल्ने आँट गर्दथेँ र? ध्यान दृष्टिले हेर्नुहोस् प्रभु, हजुरले नजानेको केही छैन। यस्तो सुन्नासाथ श्री महादेवले एकदमै रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दारा किटेर रिसले मसक्क मुठी पारेर नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ठ घमण्डी प्रजापतिको के गर्नेछु? त्यो दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनेर बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकतर्फ गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झेर दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकालेर के गर्नुभयो, आफ्नो शिरबाट एउटा जटालाई निकालेर छेदन गरेर पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्थे झैँ ठुलो शब्द गर्दै कराएर महाभयङ्कर चतुःषष्ठी योगिनी भूत प्रेत प्रमथगणका साथमा लिएर ती भूत प्रेत र प्रमथगणलाई साथमा लिएर सँगसँगै साथमा भएर महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्किरहेकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण अर्थात् एकदमै डरलाग्दी मूर्ति, मुण्डमाला लगाएकी, बाघको छालाले कम्रमा बेरिएकी, जगल्टा अर्थात् कपाललाई के गरेकी फिजाएकी, दाहिने हातमा खड्कलिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले के गर्ने जिब्रो चलाउने, यस्तै महाकाली श्री महादेवका अगाडि खडा भएर के कामले आराधना गर्नुभयो प्रभु भनेर बिन्ती गर्न लागिन्। हे प्रभु, आज्ञा होस् भनेर भन्दी भइन्। फेरि महादेवले अर्को जटा निकालेर भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाए झैँ सिंहनाद गरे झैँ गर्जदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका अनि दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। के गरी महादेवका अगाडि वीरभद्र आएर खडा भएर बिन्ती गरेर भन्दछन्, हे प्रभु। तब महाकाली र वीरभद्रले बिन्ती गर्न थाले, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो? हे प्रभु, आज्ञा होस्। तब श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ठ दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गरेर दक्षको संहार गरेर 33 कोटी देवतालाई हाहाकार गराएर आओ। हे वीरभद्र, हे महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, विषमज्वर 64 योगिनीलाई समेत साथमा लिएर दक्षको नाश गर्नका निम्ति तुरुन्तै गइहाल भनेर आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा शिरमा राखेर तिनीहरू मेघ गर्जिँदै गर्जँदै पृथ्वीलाई कम्पायमान गराउँदै काल आए झैँ गरेर एकदमै रिसाएर कैलाशदेखि के गरे झर्न थाले। यिनीहरूको चाला देखेर भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी पनि डगमगाउन लागिन्। 7 समुद्र छचल्किन लागे। सबै जीव जन्तु त्राहिमाम भई डराउन थाले। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारको उत्पात हुन थाल्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराएर फनफनी घुम्न लागे।
स्याल दुवै आँखा र मुखबाट आगो निकाले कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सबैले हाहाकार गरेर कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाहरू भाग्न नसकेर भूमिमा घोप्टो परेर रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पट्टि लागे। कोही के जान्नु अझ झन् के उत्पात हुने हो भनेर अत्यन्त डराएर के हुन थाले, भाग्न थाले। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गणसहित भएर मेघ गर्जे झैँ गर्जदै हात्तीका बथानमा सिंह गए झैँ गरेर दक्षका यज्ञमा टुप्लुक्क पुगे। अनि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसँग घमासान प्रकारको युद्ध परिहाल्यो। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानेर नारायण नारायण भन्दै कहाली हाल्दै रुँदै र चिच्चाउँदै 10 दिशातर्फ भाग्न थाले। कोही भाग्न नसकेर के भए भने भुइँमा लड्न थाले। कसैले माटो खान थाले। कसैको हात भाँचियो। कोही रुन र कराउन लागे। कसैका खुट्टा मर्किएर हलचल हुन सकेनन्। ऐया ऐया गर्दै के हुन थाले, कराउन थाले। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर महावीर वीरभद्र र महाकालीसँग लड्नका निम्ति तयार भए। दुवैतिरका सेना एक एक हुङ्कार र गर्जन झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र बर्साउन लागे। ती शस्त्र अस्त्र के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, अनि त्यस्तै गरी दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल र नागपाश तिनै वीरभद्र र महाकालीहरूमाथि के गर्न थाले, प्रहार गर्न थाले। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जिँदै फौजभित्र पसेर जसको पायो उसैको टाउको के गर्न थाले, निमोड्थै के गर्न थाले, वध गर्न थाले। हात भाँचिदिए, खुट्टा मर्काइदिए। अनि मुड्कीको प्रहार गरेर के गरे, उनीहरूलाई धुलो पिठो पार्न थाले। फेरि महाकालीले काल जस्तो खड्ग लिएर राता राता आँखा गरेर वर्षा कालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसँग पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सबै नाश गरिन्, सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चूर्ण भएर नन्दी, भृङ्गी, चतुः, षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण समेत भएर शत्रु पक्षका कसैका शिर गिनिदिए, कसैका हात खुट्टा च्यातिदिए। कसैको प्रभु शरीर लुच्न थाले। घटघट रगत पिएर मातिएका कोही नाच्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुतुक्कै हुँदा रगतको खोलो बग्यो। अनि मासुको पर्वत जस्तो रास लाग्यो। देवता, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्र शस्त्र बर्साउन थाले। ती अस्त्र शस्त्र महाकालीका नजिकमा आउन साथ भस्म भए। महाकाली, चतुः, षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषमज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता र यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हलनचल भएको देखेर आफ्ना शरीरबाट के गर्नुभयो, शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई सचेष्ट गराउनुभयो, चेष्टाले युक्त गराउनुभयो। र थरी थरीका शस्त्र अस्त्र लिएर दन्कँदो आगोमा पुतली झैँ वीरभद्रमाथि के गर्नुभयो, जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाएर सिंहनाद गरे। सुकेका खरमा आगो लागे झैँ क्षणमा के गरे, कोटी कोटी दक्ष प्रजापतिका सेनालाई मारिदिए, वध गरिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखेर कोही रक्षा गर भन्दै भाग्न लागे। कोही भाग्न नसकेर भूमिमा
लड्न थाले, भूमिमा सुत्न थाले। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ, उही देवतालाई समातेर यज्ञमा हवन गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिको सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखेर विष्णुले अत्यन्त क्रोध गरी राता आँखा पारी नागले श्वास झिके झैँ गरेर सुस्केर राखेर अग्निका ज्वाला झैँ राता भए। बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ गरी वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, हजुरको जय जय होस्, कल्याण होस् भनेर आफ्ना आफ्ना शस्त्रास्त्र लिएर विष्णुका साथमा लागेर के गर्न थाले, विष्णुको पक्षबाट लड्न लागे। त्यो देखेर महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकालेर खड्ग उठाएर चतुः योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सहित भएर गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारेर 10 दिशामा भगाइदिन्। त्यो देखेर विष्णुले निर्धक्कैसँग वीरभद्रका छातीमा कौमोदकी गदाको प्रहार गर्नुभयो र त्यो गदाको चोटलाई खप्न नसकी वीरभद्र मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुः योगिनी भूत प्रेत पिशाच र प्रमथगणलाई त्राही त्राही गिराएर पाञ्चजन्य शङ्ख बजाएर गदा उठाएर जाइ लागिहाल्नुभयो। नन्दी, भृङ्गी, चतुः योगिनी भूत प्रेत पिशाच र प्रमथगण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा गिरेर मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर पुष्पवृष्टि गरेर बिन्ती गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो। र विष्णु विष्णु सुनिसकेपछि चेतना आयो। वीरभद्रले जुर्मुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भूमिमा परि लडिराखेका, कोही भाग्नका निम्ति तयार भएका, कोही यस्ता प्रकारले भाग्न लागेका। त्यो देखेर खुब रिसाएर काल समान त्रिशूल उठाएर नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोटलाई सहन गर्न नसके नवद्वारबाट रगत बगाएर रणभूमिमा नारायण लडेर मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलय कालका मेघ झैँ गर्जेर दक्षको सेनामाथि जाइ लागे, 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भन्दै चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुः योगिनी भूत प्रेत र पिशाचका कानमा पर्दा बिहुजी लर्खराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखेर धन्य धन्य वीरभद्र भन्दै कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइ लागि। कोही देवताको के गर्न थाले, टुप्पीमा फन्को मारी पछाडि खड्कले के गर्न थाले, प्रहार गरे। कसैलाई आफ्नो हातको प्रहार गरेर वध गरे। 64 योगिनीले कसैलाई फनक्क निमोठेर वध गरे। कसैका काखीमा हातले यस्ता प्रकारले समात्दै के गर्न थाले, वध गर्न थाले। कसैलाई टपाटप पक्रेर यज्ञमा हुत्याएर वध गरे। यसरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको त्यो शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो। र बिउझिएर खडा भएर हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञलाई विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखेर अत्यन्त रिसले चुर भएर, हे पापिष्ठ वीरभद्र, आज तेरो नाश गरौँला।
तेरो प्राण लिएर दक्षको यज्ञलाई पूर्ण गरौँला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई अनि मात्रै सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि देखिनस् भनेर सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेका यस्ता क्षुद्र वचनलाई सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्, लौ देखाउँ त कतिको नाश गर्दो रहेछ। तुरन्त प्रहार गरिहाल्ने प्रकारको वचन बोलिसकेपछि त्यो वीरभद्रको वचनलाई सुनेर भगवान विष्णुले अत्यन्त रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालका मेघ झैँ गर्जेर रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखेर नन्दी भृङ्गी चतुः षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले त्राही त्राही महादेव भनेर महावीर वीरभद्र र महाकालिका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले निल्नुभयो, त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखेर मुख बाहिर सलक्क निल्नका निम्ति तयार भए। त्यो देखेर विष्णुले चाँडै दगुर्दै दगुर्दै गएर वीरभद्रका मुखदेखि सुदर्शन चक्रलाई झिकेर त्यहाँदेखि अन्तर्ध्यान भएर वैकुण्ठतर्फ जानुभयो। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वधू नाम सप्तमोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिना दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।